सबैलाई जय मसीह होस्। त हामी फेरि पनि प्रभुको पवित्र वचनतिर जाउँ है ल। गएको प्रचारको बारेमा याद छ? के को बारेमा मैले बोल्नु भएको थियो? ज्ञानको कमी नि, ज्ञानको कमी र परमेश्वरको वचनको व्यवस्थाको बारेमा दुईटा कुरो होइन। त्यो वचन सिद्धेको छैन, म आउने दिनहरूमा फेरि पनि होइन बोल्नेछु। तर आज परमेश्वरले यहाँ मलाई बोल्नु भएको कुरा एउटा छ, फेरि त्यसको बारेमा म केही ज्ञानहरू म तपाईँहरूलाई बातचित गर्नु चाहन्छु। किनभने हामी विश्वासी भएपछि होइन, एउटा साँचो विश्वासीको रूपमा जिउनको निम्ति हामीलाई ज्ञानको आवश्यकता छ। ज्ञान बिना हामी जिउन सक्दैनौँ होइन। त्यो पनि वचनको ज्ञान जो हामीले के भन्नु जान्नुपर्ने आत्मिक कुराहरू धेरै गहिरो छ। जति गहिरो भए तापनि हामी प्राप्त गर्नु सक्छौँ, तर तपाईँहरूले टाइम दियो भने होइन। किनभने अब संसारको एजुकेसन शिक्षाहरू तपाईँले हेर्नुहोस्, तपाईँले टाइम दिएन भने पाउँदैन। धन मात्रै होइन, टाइम पनि चाहिन्छ। धेरै मान्छेमा धन छ तर टाइम दिनु सक्दैन होइन। अन्त त्यस कारणले हामी संसारको शिक्षाहरू ज्ञानहरू नपाए तापनि आज हामी विश्वासी भएपछि परमेश्वरले हामीलाई दिनुभएको हर आत्मिक ज्ञानहरू चाहिँ हामी प्राप्त गर्नैपर्छ। न त हाम्रो परमेश्वरले दिनुभएको होइन प्रशस्त मात्राको जीवनलाई हामीले कसरी जिउने। आज परमेश्वरले हामीलाई कस्तो जीवन दिनुभएको छ हामीलाई थाहा छ हो कि होइन। पहिला हाम्रो जीवन कस्तो थियो, अहिले परमेश्वरले होइन कस्तो जीवन दिनुभएको छ। आज हामी त्यही जीवनमा नै हामी के गर्दैछौँ, हिँड्दैछौँ हामी होइन। हो हामी कहिले कहिले लड्छौँ, तर हामी लडे तापनि फेरि उठ्छौँ हामी होइन। किनभने हाम्रो के भन्नु अब गोल लक्ष्यलाई त हामी होइन पुर्याउनै पर्यो। लक्ष्यतिर त हामी के भन्नु हो हामी पुग्नै पर्यो। जसरी होइन धेरै प्रभुको जानहरू पनि होइन उहाँहरूको लक्ष्य उहाँहरूले सिद्धाउनु भएको थियो। आज परमेश्वरले नै उहाँको इच्छाद्वारा हामीमा धेरै लक्ष्यहरू दिएको छ। अवश्य हामी के गर्नु पर्यो, पुर्याउनु पर्यो होइन। अन्त त्यस कारणले हामी हिँड्दाखेरि नै कसरी हिँड्ने, देखेको आधारमा विश्वासद्वारा। हामी विश्वासहरू कहिले पनि देखेको आधारमा नहिँड्नुहोस् होइन। हामी विश्वासमा हिँड्नुपर्छ। त्यो विश्वास पनि प्रभुको वचनदेखि हामी पाउनुपर्छ। किनभने विश्वास कहाँ पनि छैन, विश्वास सुन्ने कुरामा छ होइन। अन्त त्यो सुन्ने कुराहरू पनि के हुनु पर्यो, परमेश्वरको वचन हुनु पर्यो। परमेश्वरले बोल्नु भएको कुराहरू हुनु भयो होइन। अन्त त्यो कुरामा हामी विश्वास गर्छौँ। त्यही विश्वासले नै हाम्रो जीवनमा धेरै ठुलो काम गर्नुहुन्छ। अन्त आज मैले के को बारेमा म भन्नु चाहन्छु भने विश्वासमा आवाज छ। विश्वासमा के छ, आवाज, भोइस, स्वर छ। विश्वासमा स्वर छ। तपाईँको विश्वासमा स्वर छ। आज तपाईँको विश्वासमा स्वर छैन भने तपाईँको विश्वास साह्रै विश्वास नै हुन्छ है। त्यो विश्वासले काम गर्दैन। हामी हेरौँ एउटा बाइबल पढ 2 कोरिन्थी 1:20 हामी पहिला पढौँ। हामीलाई थाहा छ यो बाइबल पढ। अन्त रोमी 10:10 2 कोरिन्थी 1:20 पढ 1 अध्यायको 20 भेट्यौँ भने हामी पढौँ। किनकि परमेश्वरका सबै प्रतिज्ञाहरू उहाँमा हो हुन्छ। उहाँ चाहिँ को हो, येशू ख्रिस्ट, प्रभु येशू ख्रिस्ट। अन्त तपाईँले त्यहाँ येशूमा भने नि हुन्छ। परमेश्वरको सबै प्रतिज्ञाहरू येशूमा हो। परमेश्वरको सबै प्रतिज्ञाहरू येशूमा हो। अझै तल के भन्नुभयो, यसै कारण उहाँद्वारा परमेश्वरको महिमाको निम्ति हामी आमेन भन्छौँ। धेरै त भन्छ आमेनको अर्थ के हो, सो बी इट होइन, त्यस्तै होस्, सो बी इट आमेनको अर्थ। तर यहाँ आमेनको खास अर्थ के हो थाहा छ, येशूद्वारा परमेश्वरको महिमा होस्। भेट्नुभयो,
कहिले हामी आमेनको अर्थ विश्वासले होइन प्रार्थना गरेपछि आमेन भन्छौँ। के हो आमेनको अर्थ के थाहा? सबैले आमेन भन्छौँ, मैले आमेन भनिदिएँ होइन। तर आमेनको अर्थ येशूद्वारा परमेश्वरको महिमा होस्। अन्त माथिपट्टि चाहिँ परमेश्वरको सबै प्रतिज्ञाहरू उहाँमा हो, येशूमा हो। रोमी 10:10 किनकि मनिसले आफ्नै हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ। निर्दोष ठहरिन्छ। निर्दोष ठहरिन्छको अर्थ यो हो कि हामी धार्मिक ठहरिन्छौँ भनेको। वी आर राइचियस। वी आर राइचियस। राइचियसनेस निर्दोष ठहरिन्छौँ अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। उद्धार भनेको मुक्ति, मोच, उद्धार। रोमी 10:10 भेट्नुभयो नि? किनकि मनिसले आफ्नै हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। हस् त हामी छोटो प्रार्थना गरौँ। हालेलुया परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। हामी फेरि पनि तपाईँको भवनभित्र तपाईँको उपस्थितिमा पवित्र आत्माको अगुवाईमा छौँ प्रभु। धन्यवाद प्रभु, हामी यहाँ सबै भेला भएर तपाईँलाई आत्मा र सत्यतामा आराधना गर्नु पाएकोमा धन्यवाद। एक अर्कासँग सङ्गति गर्नु पाएकोमा धन्यवाद। फेरि पनि यो वचनको सेवा तपाईँको हातमा हामी अर्पण गर्छौँ। वचनद्वारा प्रभु पवित्र आत्माले बताएका कुराहरू, गहिरो कुरा, उदैका कुराहरू, जो हामी नबुझ्न सक्ने कुराहरू प्रभु तपाईँले हामीलाई बुझाउनुहोस् परमेश्वर। आत्मिक ज्ञान बुद्धि प्रभु तपाईँले हामीलाई दिनुहोस् ताकि हामीले पाएको प्रभु नयाँ जीवनमा हामी सफलता पाउन सकौँ, उन्नति पाउन सकौँ। विश्वासयोग्य भएर प्रभु हामी जहाँ छौँ त्यहाँ तपाईँको साँची बन्न सकौँ प्रभु। हामी तपाईँलाई धन्यवाद चढाउँदै हर वचन यो समय हाम्रो जीवन तपाईँको हातमा राख्दै बिन्ती गर्छौँ एक मात्र पुत्र जीवित प्रभु येशू ख्रीष्टको नाममा, आमेन। खास बाइबल त हामी कहाँ पाउँछौँ भने रोमी 10:10। तपाईँले रोमी 10:10लाई तपाईँले पढ्नुहोस्। त्यहाँनिर तपाईँले विश्वासको स्वर, विश्वासको आवाजको बारेमा तपाईँले देख्नुहुन्छ। किनभने यहाँ के भन्नुभएको छ? किनकि मनिसले आफ्नो हृदयले विश्वास गर्छ। केले विश्वास गर्छ? हृदयले। हृदयले। म त प्रभुलाई हृदयदेखि विश्वास गर्छु। पुग्यो? भयो र? अझै के भन्नुभएको छ? र ऊ निर्दोष ठहरिन्छ अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। तपाईँको हृदयको विश्वास चाहिँ त्यो आदिकल्चो काम मात्रै हो। तपाईँ निर्दोष ठहरिन्छ। तर उद्धार चाहिँ कहिले पाउँछ अरे? आफ्नो मुखलाई स्वीकार भनेको अर्थ चाहिँ तपाईँको मुखदेखि निस्केको शब्दहरू धेरै महत्त्वपूर्ण। आज मान्छेलाई थाहा छैन कि आफ्नै मुखदेखि निस्केको शब्दहरूले कस्तो काम गर्छ भन्ने कुरो थाहा छैन। अन्त जे पाए पनि हामी त्यही बोल्दै हामी बस्छौँ होइन। अन्त त्यही कुरा हाम्रो जीवनमा भएर आएको हुन्छ। अन्त अङ्ग्रेजीले भन्छ होल्ड योर टाङ। होल्ड योर टाङ। जिब्रोलाई पक्रिनु जान्नुपर्छ। यु मस्ट नो हाउ टु होल्ड योर टाङ। किनभने होल्ड गर्ने ठाउँमा होल्ड गर्नुपर्छ, रिलिज गर्ने ठाउँमा रिलिज गर्नु पर्यो होइन। अहिले हामी कुन ठाउँमा होल्ड गर्ने, कुन ठाउँमा रिलिज गर्ने हामीलाई थाहै छैन होइन। जे पाए पनि हाम्रो मुखदेखि हामी बोलिदिन्छौँ हामी। तर तपाईँको शब्दहरूलाई तपाईँले होल्ड गर्नु पनि जान्नु पर्यो, रिलिज छोड्नु पनि तपाईँले जान्नु पर्यो। आज दिनदिनै हामी कति हाम्रो मुखदेखि आवाजहरू हामी छोड्छौँ है। त्यो छोडेको आवाजहरू त परमेश्वरमा कति गुन्जिरहेको होला है। हामी त छोडिदिन्छौँ, बिर्सियो। ए मैले भनेर अरूले सोध्यो भने नि होइन। आफूले के भनिदियो थाहा छैन, तँलाई लाग्नेलाई चोट पर्नेलाई चोट पर्यो होइन। अन्त उसलाई भन्दाखेरि हो मैले भनेर के भन्यो भने मलाई थाहा पनि छैन र। आज हिजो तपाईँले बोलेको शब्दहरूलाई तपाईँले फेरि पनि विचार गर्नुहोस् त। के बोल्नुभयो? कति शब्दहरू तपाईँको मुखदेखि निस्किनु भयो?
अन्त बाइबलले के भन्छ थाहा छ? सुन्नुमा छिटो हुनुपर्छ, बोल्नुमा ढिलो। तपाईँको शरीरलाई हेर्नुहोस् न, कतिवटा मुख र कतिवटा कान दिनुभएको छ। त्यसो भए हामीले दुईचोटि सुनेर एकचोटि मात्रै बोल्नु। तर आज हामी के गर्छौँ? मान्छेलाई दुईटा मुख दियो भने कस्तो होला? तपाईँको श्रीमतीमा दुईटा मुख छ भने तपाईँ त जिउँदै मर्छ होला है। एउटाले त त्यत्रो होइन, वाक्कै पार्नु भएको छ, दुईटा भयो भने। आज हाम्रो शरीरलाई हेऱ्यो भने हामीलाई थाहा हुनुपर्छ कि हामी चाहिँ धेरै सुन्नुपर्ने रहेछ। तर मान्छेको बानी के छ? धेरै बोल्ने। अन्त भन्छ कि लु हड्डी नभएको जिब्रो फुस्किहाल्यो। के जिब्रो भने हल्दी हाल्दिनँ अब हड्डी होइन, होल गर्नुको लागि हो। हामी धेरै कुरो होल गर्नु सक्छौँ, हाम्रो खुट्टाहरू, हाम्रो के भन्नु हो, हाम्रो हातहरूलाई, किन त्यहाँ हड्डी छ नि है। तर जिब्रोलाई होल गर्नु चाहिँ धेरै गाह्रो पर्छ है, होइन? अन्त त्यही जिब्रोदेखि निस्केको शब्दहरूले हामीलाई के गरेको छ? नाश गरिरहेछ आज। यहाँनिर हेर्नुहोस् त रोमी 10:10 किनकि मनुष्यले आफ्नै हृदयले विश्वास गर्छ। हो, हामी हृदयबाट विश्वास गर्छौँ, हो कि होइन? अन्त निचे के भन्नुभयो? आफ्नो मुखले स्वीकार गर्छ। हृदयको विश्वास, मुखको स्वीकार। मैले घरिघरि भन्छु यो कुरो, थाहा छ? हृदयको विश्वास, मुखको स्वीकार। अन्त बल्ल तपाईँको विश्वासले तपाईँको जीवनमा काम गर्नुहुन्छ। अन्त अहिले धेरै क्रिस्चियनहरू अब राखिदिनुहोस्, बाइबल त हाम्रो एउटा के भन्नु हो, निर्देशन पुस्तिका पनि हो, होइन? जसले धेरै ज्ञान बुद्धिहरू दिन्छ, हामीलाई सिकाउने कुराहरू बाइबलदेखि पाउँछौँ हामी। धेरै जस्तो के भन्छ नयाँ कारण हामी पढ्यो भने, होइन? त्यहाँनिर परमेश्वरको हर प्रतिज्ञाहरू कति छ? येशूमा, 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 उहाँमा, त्यो सबै परमेश्वरले, होइन, उहाँको पुत्र येशूद्वारा हाम्रो जीवनमा गर्नुभएको उहाँको अनुग्रहहरू हो। त्यो हामीले गर्न सक्दैनौँ, तर त्यो हामी पाउनु सक्छौँ। तपाईँले प्राप्त गर्नु सक्छ। तपाईँको कोसिसले होइन, जसरी तपाईँले मुक्ति पाउनुभयो त्यसरी तपाईँले गर्नुपर्छ। हृदयको विश्वास, मुखको स्वीकार। विश्वासीहरूले, क्रिस्चियनहरूले हृदयको विश्वास, मुखको स्वीकारको बारेमा जान्यो भने त्यो विश्वास आशिकले भरिएको विश्वासै हुन्छ। साँच्चै भनेको, साँच्चै आशिकले भरिएको। जो परमेश्वरले दिनु चाहन्छ नि जीवन पनि कस्तो जीवन? प्रशस्त मात्राको जीवन उहाँहरूले पाउन सक्छ। आज हामी विश्वास छौँ, हो, जीवन त पाएको छौँ, हामीले यस्तो प्रशस्त मात्राको जीवन हामी पाएका छौँ। सोच्नुहोस् त, हामीले प्रशस्त मात्राको जीवन पाएका छौँ। येशू किन आउनुभयो? त्यो जीवन दिनु आउनुभएको हो। भरपुर जीवन, हाम्रो जीवनको हर क्षेत्रमा प्रभुको प्रतिज्ञाहरू पुरा भएको हुनुपर्छ, होइन? परमेश्वरको प्रतिज्ञाहरू जहाँ पनि तपाईँको हर जीवनको क्षेत्रमा, तपाईँको परिवारमा होस्, तपाईँको परिवारको छोराछोरीमा होस्, होइन, तपाईँको काममा होस्, तपाईँले जे कुरो गर्नुभएको छ हर कुरोमा परमेश्वरको प्रतिज्ञा देखा पर्नुपर्छ। अन्त धेरै जस्तो विश्वासीले के भन्नु हो, थाहा त छ वचनलाई विश्वास गर्नुपर्छ भनेको, विश्वास गर्दैन, गर्छ पनि। वचनमा विश्वास गरेर बोल्नु चाहिँ अर्कै कुराहरू बोल्नु थाल्छ। अति दुखित कुराहरू, होइन? हो कि होइन? विश्वास त वचनलाई गर्छ, तर मुखदेखि चाहिँ अर्कै कुराहरू निकाल्छ, रिलिज गर्छ, छोड्छ, रिहा गर्छ। आज हाम्रो विश्वासलाई हामीले रिहा गर्नु जान्नुपर्छ, निकाल्नु, छोड्नु जान्नुपर्छ। आज धेरै विश्वासहरू छ आफ्नै विश्वासलाई चलाउनु जान्दैन।
एउटा के भन्नु सिपाही जस्तै हामीलाई पनि बाइबलले होइन एउटा सिपाहीको रूपमा पनि तुलना गरेको छ होइन। सिपाहीकोमा छ बन्दुक तर चलाउनु जान्दैन। आज हामी पनि ख्रिस्टको सिपाही त हो तर पनि बन्दुक नचलाउनु जान्ने सिपाहीहरू जस्तै है। यसो बन्दुक भिरेर मात्रै थियो अरूले देख्दाखेरि त वाह वाह नि कस्तो बहादुर सिपाही बन्दुक पनि भिरेको छ तर छैन गोली चलाउनु। कहिले कहिले हामी पनि त्यस्तै हुँदैन र। आज हेरौँ प्रभुको वचनमा शक्ति छैन र। प्रभुको हर वचनमा शक्ति छ नि हर वचनमा। प्रभुले पत्रुसलाई के भन्नुभयो ऊ पानीमा हिँड्न चाहँदाखेरि एउटै शब्द खाम तर ऊ हेर्नु सकेको हेर त पानीमा एउटै शब्द खाम येशूको मुखदेखि निस्केको शब्द त्यो शब्द कसले सुन्यो पत्रुले सुन्यो हिँडेर र पानीमा हिँडेको हेर त येशूको त्यो खाम भन्ने एउटै शब्द। आज त परमेश्वरले हामीलाई कति शब्दहरू बोल्नुभयो होला छैन अझैसम्म काम गरेको। अन्त मान्छेले चाहिँ अझै के भन्नु होइन येशू तपाईँले त खाम मात्रै भन्नुभयो अझै के भन्नु लामो शब्द बोलिदिनुहोस् न है घटलाग्दो कुराहरू बोलिदिनुहोस् न। आज घटलाग्दो कुराले काम गर्दैन परमेश्वरको वचनले काम गर्छ। जस्तो वचन भयो तपाईँ परमेश्वरको वचनले काम गर्छ। हो परमेश्वरको वचनमा शक्ति छ तपाईँको जिब्रोमा पनि शक्ति छ। हजुर कहाँ शक्ति छ अरे तपाईँको जिब्रो। अन्त यसो के अरे ऐनाको अगाडि हेरेर तपाईँको जिब्रो पक्रेर यहाँ शक्ति रहेछ भनेर ख्याल गर्नु न तपाईँको जिब्रोमा शक्ति छ होइन। तर धेरैले त शक्ति कहाँदेखि निकाल्नु चाहन्छ जान्दैन होइन। के भन्नु हो शिवजीलाई हेऱ्यो भने यहाँ एउटा आँखा हुन्छ नि त्यहाँदेखि शक्ति निस्किन्छ भन्छ नि पिनेल आए के भन्छ खराबहरूलाई नाश गर्नुको लागि। आज हामीमा चाहिँ के छ जिब्रोमा शक्ति छ। अन्त त्यस कारणले जिब्रोमा शक्ति भएको कारणले त्यहाँ चाहिँ कस्तो शक्ति छ फेरि जान्नु पर्यो। के शक्ति रे मृत्यु र जीवन शक्ति छ भन्दाखेरि त जीवनको शक्ति मात्रै भयो भए राम्रो थियो नि होइन। तर के छ अरे अझै मृत्यु पनि छ। कति होसियार गर्नुपर्ने हेर्नु त हाम्रो जिब्रोमा शक्ति छ। कस्तो शक्ति मृत्यु र जीवन। अन्त अझै के भन्नुभएको छ आशिक र शराब। त्यसो भए तपाईँको जिब्रोलाई जसरी पनि तपाईँले चलाउन सक्छ र कति होसियार गर्नु पर्यो। जीवनको सट्टामा तपाईँले मृत्यु बोलिदियो भने मैले मृत्यु बोली पठायो त्यो चाहिँ अर्कोमा जाओस् त्यसलाई के भन्नु हो त रस्ता उतै गरिदिनु हुन्छ र हुँदैन। तपाईँकैमा आउँछ तपाईँले बोल्नु भएको थाहा छ तपाईँकोमै फर्केर आउँछ। आज परमेश्वरले हाम्रो यो शरीरले गरेको पापहरू भन्दा तपाईँको जिब्रोले गरेको तपाईँको शब्दहरूले गरेको पापलाई लेखेर राख्छ थाहा छ। उसले लिस्ट गरेर राखेको हुन्छ। अन्त हामी कति होसियार गर्नुपर्छ हो कि होइन। अन्त त्यस कारणले विश्वासको शब्दहरू के हो तपाईँले प्रयोग गर्नु जान्नुपर्छ। तपाईँलाई चुन्नु जान्नु पर्यो हो कि होइन। चुज गर्नु पर्यो। तपाईँले जे पाए तपाईँले बोल्नुहुन्छ र हुँदैन। लुका 17:6 लुका 17:6 तिमीहरूमा रायोको दाना जति पनि विश्वास भएदेखि रायोको दाना जतिको विश्वास यत्रो ठुलो छ र रायोको दाना यत्रो सानो है यत्रो सानो हो कि होइन। विश्वास भएदेखि तिमीहरूले यस किम्बुको रुखलाई सिकमोर ट्री किम्बुको रुखलाई तो उखलिएर समुद्रमा रोपिन जा भन्यो भने त्यस्तै बन्नेछ त्यस्तै हुनेछ।
कति विश्वास भयो भने राएको। त्यत्रो विश्वास हामीमा छैन र? छैन। राएको दाना जति विश्वास पनि छैन। किनभने विश्वास भएको कति वर्ष भइसक्यो होइन? कति वचनहरू हामी सुनिसके, पढिसके, सिकिसके, त्यति विश्वास पनि छैन। छैन भने छैन भनिदिनुहोस्। किन अझैसम्म होइन हामीले केही रुखलाई त उखाल्नु सकेको छैन हामी केही बोल्नु सकेको छैन हामी, हो कि होइन? अन्त त्यस कारणले म के भन्नु चाहन्छु भने विश्वासले विश्वास मात्र गर्छ होइन? धेरैले पनि भने विश्वासले विश्वास गर्नुपर्छ। म त मान्दिनँ विश्वासले विश्वास मात्रै गर्नुपर्छ र। तपाईँले जे विश्वास गर्नुभएको छ त्यसलाई चाहिँ तपाईँले के गर्नु पर्यो? स्वीकार गर्नु पर्यो, निकाल्नु पर्यो। विश्वासले विश्वास मात्र होइन नि, विश्वासले विश्वास मात्र गऱ्यो भने केही काम बन्दैन होइन? अन्त विश्वासले जे विश्वास गर्नुभएको छ त्यही तपाईँले के गर्नु पर्यो? स्वीकार गर्नु पर्यो होइन? त्यही कुराहरू नै तपाईँको मुखदेखि तपाईँले निकाल्नु पर्यो, रिलिज गर्नु पर्यो। अन्त त्यस कारणले विश्वास गर्नुभन्दा विश्वासलाई छोड्नु चाहिँ धेरै महत्त्वपूर्ण कुरा, धेरै महत्त्वपूर्ण कुरा होइन? तपाईँमा विश्वास त छ, यो विश्वासलाई कसरी निकाल्ने? अब कसरी निकाल्ने? स्वीकार गर्नु पर्यो त्यो शब्दहरूलाई, हो कि होइन? अन्त स्वीकार गर्दा नि केलाई चाहिँ स्वीकार गर्ने? फेरि केलाई चाहिँ स्वीकार गर्ने? अघि पनि हामी रोमी 10:10 हामीले पढेको छौँ। त्यहाँ के भन्नुभएको छ भने होइन, किनकि मनुष्यले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ र अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। दुईवटा कुरो त छँदैछ। अब त्यो दुईटै कुरो हामीले के गर्नु पर्यो? गर्नु पर्यो। किन विश्वास मात्र गरेर पुग्दैन, बाइबलले नै भनेको छ, हो कि होइन? त्यो त बाइबलको आदिकल्चर मात्रै हुन्छ। कहाँसम्म मात्रै हुन्छ? किनकि मनुष्यले आफ्नो हृदयले विश्वास गरेर ऊ निर्दोष ठहरिन्छ। अरू चाहिँ अब मेटाएर फ्याँक्दिने होइन? तपाईँको के भयो? आदि मात्र भयो नि, होइन? विश्वास भनेको आदि काम मात्र हो। अझै विश्वासहरू अल्लाह विश्वास चाहिँ हो भन्दैमा पुरा के अरे मै हुनुहुन्छ है, पुरा म त विश्वास चाहिँ हो भन्दै होइन? त्यसो भए तपाईँले विश्वास हो, तपाईँ विश्वास मात्र गरेको छ भने कति काम गर्यो? आदि काम मात्रै होइन? अन्त विश्वासले आदि काम मात्रै गरेको छ आज। परमेश्वरलाई विश्वास गर्ने होइन काम मात्रै, अर्को आदि चाहिँ छैन हामीमा। हो, हामी प्रभुको वचन सुन्छौँ, हो कि होइन? अन्त त्यो सुनेको वचनद्वारा हामी के पाउँछौँ? विश्वास पाउँछौँ होइन? अन्त त्यो विश्वासलाई चाहिँ हामी के गर्नु पर्यो? निकाल्नु पर्यो, रिलिज गर्नु पर्यो होइन? तर अहिले हामी के गरेको छौँ? प्रभुको वचन सुन्छौँ, विश्वास गरेको छौँ, छैन निकाल्नु है, निस्किँदैन। कसले रोकेको छ? त्यहाँ रुकावट भएको छ, थाहा छ? रुकावट। अन्त बाइबलले के भन्छ त? मेरो विश्वास, मेरो के अरे जातिहरू के अरे गुङ्गा भएको छ भन्छ नि, बोल्नै नजान्ने, बोल्नै नसक्ने, निकाल्नै सक्दैन शब्दहरू। निकाल्छ तर पनि के शब्दहरू? अरू कुराहरू, संसारिक कुराहरू होइन? अरूलाई हिंसा गर्ने कुरा, अरूलाई नफरत गर्ने, घृणा गर्ने कुराहरू, त्यही मात्र छैन। प्रभुको वचन निकाल्नु, सुनेको वचनलाई फेरि पनि आफ्नो मुखदेखि निकाल्नु छैन, हो कि होइन? मार्क 11:23 साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन, तर हृदयमा के हुनुपर्छ? अघि विश्वास। तपाईँको हृदयमा विश्वास छैन भने त्यहाँ के हुन्छ? शङ्का नि। आज धेरै जस्तो प्रभु येशूलाई किन विश्वास नगर्नु सकेको? प्रभुको वचनलाई किन विश्वास नगर्नु सकेको? शङ्काले गर्दा, हो कि होइन? शङ्काले लङ्का जलाउँछ भन्छ नि।
साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेका कुरा पुरा हुन्छन् भने विश्वास गरेर, हेर विश्वास भने कस्तो विश्वास? आफूले भनेको कुरा पुरा हुन्छ भन्ने विश्वास। तपाईँले यहाँ बाइबल राम्रो पढ्नुहोस् त, आफूले भनेका कुरा पुरा हुन्छ भन्ने विश्वास। आज त्यो विश्वास हामीमा छ? सबै विश्वास मात्र होइन, आफूले भनेका कुरा भन्दाखेरि तपाईँको मुखदेखि निस्केको शब्दहरू हो कि होइन? तपाईँको मुखदेखि निस्केको शब्दहरू पुरा हुन्छ भन्ने विश्वास। अन्त त्यस कारणले तपाईँको मुखदेखि जे कुराहरू निस्किन्छ त्यो तपाईँमा पुरा हुन्छ नि। हजुर, चाहे तपाईँले जीवनको शब्दहरू नै मुखदेखि निकाल्नुहोस् त्यो पुरा हुन्छ, चाहे तपाईँले मृत्युको शब्दहरू नै तपाईँको मुखदेखि निकाल्नुहोस् त्यो पनि पुरै हुन्छ। विश्वास गरेर यस पहाडलाई उखिलिएर त्यो समुद्रमा खस बन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। त्यसको निम्ति त्यस्तै, कस्तै? मुखदेखि जे बोल्छ त्यस्तै हुनेछ। तपाईँको मुखदेखि जे तपाईँले निकाल्नुहुन्छ तपाईँको जीवनमा त्यही हुन्छ। कोही कोहीले हामी भन्छ नि पैसा भयो छैन भने, छैन मेरोमा पैसा, छैन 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 गर्दाखेरि नै हुँदैन। हो कि होइन? हामी किन छैन भन्नु? हो छैन, छैन त छैन नि है, कि कहिले पनि हुन्न र? अब भएको दिनहरूलाई याद गर्नुहोस् न, होइन? कहिले कहिले हामी खानेकुरा छैन, खानेकुरा केही छैन, तर खाएको दिनहरूलाई याद गर्नुहोस् न। प्रभुले सधैँ हामीलाई त्यो कुरो भन्छ नि, इजरायल जातिहरूलाई परमेश्वरले जे गरिदियो बिर्सिहाल्ने है। जति उहाँले भलाइ काम गर्यो, जति उपहार गर्यो, उहाँहरूले के गर्छ? बिर्सिहाल्छ। कतिसम्म त्यो लाल समुद्रलाई पनि होइन दुई फ्या गरेर त्यहाँदेखि उहाँहरूलाई होइन त दोहोऱ्याएर लिएर जाँदाखेरि त्यो कुरोलाई पनि अब उयो गर्ने, बिर्सेने त्यस्तो मान्छेहरू त। अन्त त्यस कारणले आज हामी परमेश्वरले हाम्रो जीवनमा जे गर्नुभयो त्यसलाई चाहिँ हामीले के गर्नु पर्यो? सम्झिनु, याद गर्नु। कहिले कहिले परमेश्वरले हाम्रो विश्वासलाई के गर्छ? जाँच गर्छ। म सधैँ भन्छु हाम्रो विश्वासलाई जाँच गर्छ। कि काम छैन भन्दैमा निराश हुनु, तर भएको दिनहरूमा परमेश्वरले हाम्रो जीवनमा होइन गर्नुभएको कुरालाई याद गर्नुहोस् न। त्यो कुराहरू त परमेश्वरले हाम्रो जीवनमा गर्नुभयो भने अगाडि परमेश्वरले अझै गर्दैन र? खोइ तपाईँको विश्वास कहाँ गयो? आज म भन्नु चाहन्छु तपाईँको जीवनमा परमेश्वरले जे गर्छ बढी गर्छ, कमी कहिले पनि गर्दैन। हजुर, किन कमी भएको छ? समथिङ रङ, तपाईँकै कारण हो त्यो। साँच्चै भनेको तपाईँकै कारण हो। विश्वास गर्नुहोस्, तपाईँको जीवनलाई प्रभुले सधैँ के गर्छ? बढाउँछ, वृद्धि गराउँछ। कहिले पनि के भन्नु, बाइबलले नै भन्नुभएको छ हामीले सोचेको भन्दा पनि बढी काम गर्ने परमेश्वर, हामीले मागेको भन्दा पनि बढी काम गर्ने परमेश्वर। परमेश्वरलाई 100 मागेर कहिले तपाईँलाई 50 दिएको छ र? मलाई त छैन, त्योभन्दा बढी दिएको मात्रै रहेछ। 100 भन्दा 1000 दिने परमेश्वर हो। हजुर, 1000 दिने परमेश्वर हो। मान्छेलाई पो जति माग्यो त्यतिभन्दा कम देला कहिले कहिले, होइन? तर हाम्रो परमेश्वर जस्तो होइन। तपाईँले सोचेको भन्दा बढी काम गर्नु चाहन्छ। अन्त त्यस कारणले तपाईँले के गर्नु पर्यो? परमेश्वरले जे बोल्नुहुन्छ त्यही बोल्नु चाहिँ तपाईँले के गर्नु पर्यो? सिक्नु पर्यो। आज कुन छोराछोरी छ र आमाले जे बोल्छ छोराछोरी त्यही बोल्ने छैन। आमाले एउटा आमा बाउले एउटा बोल्छ, छोराछोरी अर्को बोल्छ। अब सबै छोराछोरीलाई हेर्नुहोस् न, आज हामी पनि त्यस्तै है। परमेश्वरले एउटा बोल्छ, हामी अर्को बोल्छ। अब अझै भन्छु कि त्यो परमेश्वरलाई विश्वास गर्छु नि है। अझै आज हामी त्यो परमेश्वरलाई विश्वास गर्छौँ भने त्यो परमेश्वरले जे बोल्नुहुन्छ तपाईँले पनि त्यही बोल्ने। हर प्रतिज्ञा येशूमा हो भने तपाईँले पनि नो भनेको अरे। प्रभुले यस भन्दाखेरि नो भन्ने, नो भन्दाखेरि भने यस छ नि। हिसाया अगमदाले भनेको
परमेश्वरले गुलियो भने उनीहरूले तितो। पहिला परमेश्वरको जातिहरू त्यस्तो थियो होइन। हामी पनि के भन्यो, परमेश्वरले एउटा भन्छ अर्को हामीले भन्छ। यीशुमा परमेश्वरले हामीलाई चङ्गाइदिइसक्नु भयो, तर पनि हाम्रो मुखदेखि के निस्किन्छ? टाउको दुखेको अहिले हराएको छैन अझैसम्म, कम्बर दुखिरहेछ, ढाड दुखिरहेछ, कोही दुखेकै बारेमा बोलिरहेछ। अब खोइ त प्रभु यीशुले गरेको काम हाम्रो मुखदेखि स्वीकार गर्नु छैन। अब भएको कुराहरू परिस्थितिहरूलाई हामी हेरेर के गर्छौँ? हामी त्यसलाई स्वीकार गर्दै बसिरहेछ। केही कुरो हाम्रो जीवनमा भइरहेको छ। पत्रुस किन डुब्नु भयो पानीमा? परिस्थितिलाई हेरेर होइन। हावाहुरी आउँदाखेरि त्यसलाई देखेर डरायो। डराउने बित्तिकै पानीमा हिँड्दा हिँड्दै डुबेको। तर डुबेर पनि तर यीशुले फेरि झट्टै बचाल्नु आयो। हो, हामी कहिले कहिले हाम्रो विश्वासले हामी डुब्नु सक्छौँ, तर तपाईँलाई यीशुले बचाउनु तयार छ, सधैँ तयार छ। सबभन्दा छोटो प्रार्थना हामी त्यहाँ देख्छौँ है। यीशुलाई के अरे त्यो पत्रुसले भनेको, मलाई बचाउनुहोस्। अङ्ग्रेजीमा त एउटै कुरो हेल्प सिद्धियो, छोटो प्रार्थना। त्यस कारणले हेरौँ, जस्तो शब्द होस् परमेश्वरको अनुसार हो भने उहाँले काम गर्छ। त्यो भनेको अच्छा, राम्रो राम्रो शब्दहरू बनाएर तपाईँले भन्नु पर्दैन। तपाईँको शब्द उहाँको वचन अनुसार होस्। त्यहाँ माथि के गर्छ? परमेश्वरले अवश्य काम गर्नुहुन्छ। हामी मत्ती 17:20 पनि हामी हेरौँ। यहाँ येशूले होइन जवाब दिनुभएको छ। उहाँले तिनीहरूलाई भन्नुभयो, येशू स्वयंले नै भन्नुभएको हो, तिमीहरूका अल्प विश्वासको कारणले हो। साँच्चै म तिमीहरूलाई भन्दछु कि तिमीहरूमा एउटा रायोको दाना जस्तै विश्वास भएदेखि यस दानालाई यहाँबाट हटिजा भन्यो भने त्यो हटिजाने छ र तिमीहरूका निम्ति केही असम्भव हुने छैन। आज हाम्रो निम्ति केही कुरो असम्भव छैन। तर पनि तपाईँले के गर्नु पर्यो? तपाईँले के गर्नु पर्यो? विश्वास राखेर मुखदेखि तपाईँले बोल्नुभयो। यहाँ माथिपट्टि के भन्नुभयो? तिमीहरूका अल्प विश्वासको कारणले। तिमीहरूको अल्प विश्वासको कारणले। एकैछिन विश्वास है। किन एकैछिन विश्वास थाहा छ? स्वीकार नभएको विश्वास हो। हाम्रो विश्वास किन एकैछिन हुन्छ? हामीले जे सुन्छौँ त्यो सुनेकोलाई हामीले के भन्नु हो सम्झिराख्दैनौँ, मन गर्दैनौँ, हामी मुखदेखि निकाल्दैनौँ, हो कि होइन? तर हामीले जे कुरो विश्वास गरेको छौँ त्यसलाई चाहिँ तपाईँले के गर्नु पर्यो? मन गर्नु पर्यो। मेडिटेसन, मन गर्नु पर्यो, मेडिटेट गर्नु पर्यो, त्यसलाई उघाउनु पर्यो। त जसरी के अरे त्यो गाई गोरुले उघाउँछ नि होइन, केही कुरो खाएपछि फेरि पनि उनीहरू बसिराख्दाखेरि निकालेर चबाइरहेको हुन्छ। आज हामी पनि जे कुरो सुनेको छौँ त्यसलाई फेरि लिएर हामी के गर्ने? मन गर्ने, याद गर्ने। अन्त याद गर्दै गर्दै मुखले पनि त्यो कुरो भन्नु थाल्छ, बोल्नु थाल्छ। तपाईँको मुखदेखि परमेश्वरले भन्नुभएको कुराहरू, परमेश्वरको प्रतिज्ञाहरूलाई तपाईँको मुखदेखि बोल्नु थाल्छ। अन्त त्यसले चाहिँ तपाईँको जीवनमा के गर्छ? काम गर्नु थाल्छ। त्यो विश्वासलाई रिलिज गर्नु भनेको हाम्रो विश्वासलाई, जे कुरो विश्वास गरे त्यसलाई हामीले लिएर मन गर्नु पर्यो, अन्त हाम्रो मुखदेखि निकाल्नु पर्यो, हो कि होइन? हो, विश्वास त भित्रदेखि गरिन्छ। हेर, हामी प्रभुको विश्वास गर्दाखेरि तपाईँको मन पनि चाहिन्छ, तपाईँको शरीर पनि चाहिन्छ, थाहा छ? हो, आत्माले त विश्वास गर्यो, तर तपाईँमा अझै के छ? मन पनि शरीर पनि छ नि। त्यो दुवैले पनि काम गर्नुपर्छ। तपाईँको मनले चाहिँ सोच्ने काम गर्ने। के सोच्ने? प्रभुको वचनको बारेमा, होइन? अन्त तपाईँको यो शरीरको मुखले चाहिँ के गर्ने? त्यो वचनहरू बोल्ने। र तपाईँमा भएको हर परिस्थितिहरू, समस्याहरूलाई पार गर्न सक्छ, जित्नु सक्छ। अन्त त्यस कारणले म भन्न चाहन्छु, आज हाम्रो जीवनमा धेरै समस्याहरू छ, धेरै परिस्थितिहरू छ, होइन? तपाईँ त्यसलाई जित्नु चाहन्छ, वचन बोलिदिनुहोस् न, बोलिदिनुहोस् त।
तपाईँले हटाउनु सक्नुहुन्छ, केही कुरोले तपाईँले हटाउनु सक्दैन, थाहा छ। तर तपाईँको बोलीले, तपाईँको वचनले हटाउन सक्छ हो। त्यस कारणले हताशले परिमाण उत्पादन गर्दैन, थाहा छ। हताशमा केही नतिजा छैन, तर विश्वासमा मात्र। कहिले धेरै जस्तो विश्वासले धेरै हताश गर्छ है। बरु मलाई चाहियो भने चाहियो है, अन्त चाहियो भने बाँकी लिएर पनि गरिदिन्छ अब सबै कुरो। विश्वासमा हताश छैन नि, थाहा छ। विश्वासमा के छ? सरिफ स्वीकार मात्र छ, हो कि होइन? अन्त त्यो स्वीकारले चाहिँ अवश्य के गर्नु पर्यो? काम गर्नु पर्यो, होइन? अन्त त्यस कारणले म भन्नु चाहन्छु, कहिले कहिले हाम्रो समस्यालाई परमेश्वरलाई गएर बताउँछौँ हामी। प्रभु मलाई त यो भयो त्यो भयो, होइन? सबै समस्याहरू लिएर के गर्छौँ? परमेश्वरलाई बोल्छौँ हामी। तर अहिले हाम्रो काम चाहिँ के हो? त्यो समस्याहरूलाई परमेश्वरको कुरा बोल्दैनौँ न, बुझ्यो? अब चाहिँ हामी हाम्रो समस्या लिएर परमेश्वरलाई बोल्ने होइन, अब त्यो समस्यालाई चाहिँ हामी के बोल्दिने? प्रभुको वचनहरू बोल्दिने, बुझ्यो? तर आज धेरै जस्तो विश्वासले के गर्छ? समस्या लिएर आउँछ, मण्डलीमा लिएर आउँछ, पर्वमा लिएर आउँछ, अरूमा लिएर आउँछ, त्यही समस्या भन्दै बस्छ। तर हामी कहिले पनि त्यो समस्यालाई प्रभुको वचनहरू हामी बोल्दैनौँ, परमेश्वरलाई हामी बोल्दैनौँ। हामी खास गर्नुपर्ने काम चाहिँ त्यो हो। तपाईँमा जे समस्या छ, अब चाहिँ त्यो समस्यालाई के गरिदिने? तपाईँले बोलिदिनुहोस् त। जुन वचनहरू, जुन प्रतिज्ञाहरू तपाईँले पाएकी छौ नि परमेश्वरदेखि, त्योहरू बोलिदिनुहोस् न। त्यो समस्या त एउटा कुकुर जस्तै हो, तपाईँको घरभित्र आएको कुकुर जस्तै, लुखुर लुखुर गर्दै आएको। तपाईँले हप्काइदियो भने भागिहाल्छ, होइन? अवश्य भागेर जान्छ। अन्त त्यस कारणले अब चाहिँ तपाईँको समस्याहरूलाई परमेश्वरलाई भनि नराख्नुहोस्। त्यो समस्यालाई प्रभुको वचनहरू तपाईँले के गर्नु पर्यो? बोल्नु पर्यो। प्रभुको वचनहरू तपाईँको मुखदेखि निस्किनु पर्यो, निकालिदिनुहोस्। यीशुलाई तपाईँले हेर्नुहोस् त, जब 40 दिन उनले उपवास बस्नुभयो, त्यसपछि को आयो? शैतान। के गर्नु? परीक्षा गर्नु। त्यहाँ यीशु शैतानसित लपा पर्नु भयो र के बोल्यो? साह्रै वचन मात्रै बोल्दै हो, वचन। हेर्नु त, उसले पनि बोल्छ, उसले पनि वचन बोल्यो। तर शैतानले चाहिँ आधी कोल्चो वचन बोल्छ, उसले चाहिँ पुरा वचन, हो कि होइन? अन्त यीशुले जित्नुभयो। त्यसपछि हेर्नु त, स्वर्गदूतहरू आएर उसलाई सेवा गर्नुभएको, हो कि होइन? आज हामी पनि प्रभुको सेवा, परमेश्वरको सेवा चाहना गर्छौँ भने त्यसरी नै प्रभुको वचनहरू बोल्नु सिक्नु। तपाईँको समस्याहरूलाई, किनभने हर समस्याको पछाडि परमेश्वरको सेवा छ। यीशु यो संसारमा के गर्नु आएको? सेवा लिनु, सेवा गर्नु आएको। तपाईँलाई सेवा गर्नु चाहन्छ। आज हाम्रो परमेश्वरले हामीलाई सेवा गर्नु चाहन्छ, थाहा छ। अन्त अझ स्वर्गदूतहरू पनि हामीलाई परमेश्वरले दिनुभयो। त्यो पनि के हो? हाम्रो सेवक होइन र? त्यो स्वर्गदूतहरूले तपाईँलाई सेवा गर्नु चाहन्छ। तर तपाईँ के हुनु पर्यो? समस्यादेखि बाहिर चाहिँ तपाईँ आउनु पर्यो। समस्याभित्र कहिले आउँदैन। अन्त त्यो समस्यालाई तपाईँले के गर्ने? प्रभुको वचनहरू बोलेर अवश्य तपाईँले हटाउने। केही बाइबलहरू छ, म पढ्दै जान्छु, तपाईँले लेखेर राख्नुहोस्। आयुब 22:28। आयुब 22:28। तपाईँले जे निर्णय गर्नुहुनेछ त्यो पुरा हुनेछ। हेरे, आज हामी जे निर्णय गर्छौँ त्यो के हुन्छ अरे? पुरा हुनेछ। तपाईँको बाटोमा ज्योति चम्किनेछ अरे। आज हामीले निर्णय गरेको कुराहरू पुरा भएको छ? नभएको होला, होइन? किन? प्रभुको वचनहरू हामीले नबोलेको कारण, हाम्रो विश्वासलाई ननिकालेको कारणले, रिलिज नगरेको कारणले। आज परमेश्वरको वचनले जे भन्छ त्यही कुरो हामी बोल्दै गयो भने आज हाम्रो निर्णयहरूले पनि के गर्छ? पुरा हुन्छ। हाम्रो निर्णयहरू, हाम्रो योजनाहरू हो। अन्त तपाईँको बाटोमा ज्योति चम्किन्छ। हितोपदेश 18:21।
हितोपदेश 18:21 जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ। जीवन र मृत्युको शक्ति कहाँ छ रे? जिब्रोमा हुन्छ। त्यसलाई प्रेम गर्नेहरूले त्यसको फल खानु पाउँछ। आज हामीले मृत्युको फल खाएको छ कि जीवनको फल खाइरहेको छ? तपाईको मुखले जे बोल्छ त्यही फल तपाईले खान्छ। तपाईले मृत्युको कुराहरू बोलिरहेछ भने त्यही मृत्युको फल तपाईले खानु पाउँछ। तर जीवन बोलेको छ भने जीवनको फलहरू तपाईले खानु पाउँछ। याकुब 3:10 याकुब 3:10 एउटै मुखबाट आशीर्वाद र श्राप निस्किन्छन्। मेरा भाइ हो त्यसो नहुनु पर्ने हो। अरे एउटै मुखबाट हामी कतिवटा मुख छ र? दुईटा मुख भएर एउटादेखि श्राप एउटादेखि जीवन निस्क्यो भने त होइन अलिक राम्रो होला। यसलाई चाहिँ बन्द गरेर राख्ने पो होइन, जहाँदेखि के अरे मृत्यु र होइन के अरे त्यो श्रापहरू निस्किने उसलाई चाहिँ बन्द गर्नुहुन्छ। तर एउटै मुख छ, दुईटै कुरो यहीँनिर निस्किन्छ। अब हेर न होइन, बाइबलले यही भन्नुभयो, हेर एउटै मुखबाट आशीर्वाद र श्राप निस्किन्छ। होसियार गर्नु परेन र? तपाईँको मुखदेखि के निस्किन्छ अरे? आशीर्वाद र श्राप दुईटै निस्किन्छ नि, सबैको मुखदेखि निस्किन्छ। तर हामीले के गर्ने? आशीर्वादलाई चाहिँ चुन्नु पर्यो। मृत्युहरू श्रापहरू निस्किनु आँट्यो भने तपाईँले के गरिदिने? रोकिदिने। अन्त त्यस कारण बाइबलले भन्छ तपाईँको मुखमा पनि एउटा पाले राख्नुपर्छ। हजुर वाचम्यान हो कि होइन? धेरै जस्तो मान्छेले त घरको के भन्नु त्यो गेटमा मात्रै वाचम्यान राख्छ। तपाईँकै मुखमा वाचम्यान राख्यो अब होइन, किनभने त्यो वाचम्यानले होइन नराम्रो शब्दहरू ननिस्किनुको लागि रोक्दैला होइन। अन्त यहाँनिर हेर्नु त एउटै मुखबाट आशीर्वाद र श्राप निस्किन्छ। मेरो भाइ हो यसो नहुनु पर्ने हो। यस्तो हुनुहुन्न नि हाम्रो जीवनमा, याद गर्नु। अन्त याकुब 3:6 अन्त यहाँनिर के भन्नुभयो? जिब्रो पनि एउटा आगो नै हो, यो शरीरका अङ्गहरूमध्ये अधर्मको एउटा दुनियाँ नै हो। है अधर्मको दुनियाँ त कहाँ छ? हामी त भन्छौँ नि अधर्मको दुनियाँ त संसार रहेछ नि। अधर्मको दुनियाँ त यहीँ जिब्रोमा छ। कति डर लाग्दो। अन्त यसले सारा शरीरलाई दोषित पार्दछ। सारा शरीरलाई के पार्छ अरे? दोषित तुलाउन सक्छ नि। तपाईँको जिब्रोले, यो जिब्रोले तपाईँको हर शरीरलाई दोषित पार्न सक्छ। के भन्नु? हार्म गर्नु सक्छ, चोट पार्न सक्छ। हजुर कति खतरा। अन्त त्यस कारणले यो जिब्रो चाहिँ के भन्नु? यो शरीरको एउटा मुख्य कुरा हो। हजुर अन्त यो शरीरलाई चाहिँ तपाईँले के भन्नु हो? त्यो के भन्नु? यो शरीरलाई तपाईँले कन्ट्रोल गर्नु सक्यो, बसमा राख्नु सक्यो भने तपाईँको शरीर सबैलाई बसमा राखेको भन्छ। यो बाइबलले भनेको नि। तर यो कुरोलाई डाक्टरहरूले खोजी तलासी गर्दा, विज्ञानहरूले खोजी तलासी गर्दा पनि सही हो। यो जिब्रो नै सबै अङ्गहरूको एउटा मुख्य रहेछ जिब्रो। अन्त जिब्रोलाई चाहिँ हामीले के गर्नु पर्यो? कन्ट्रोल गर्नु सक्यो भने तपाईँको यो सबै शरीरलाई कन्ट्रोल गरेको। अन्त यहाँनिर हेर यसैले सारा शरीरलाई दूषित पार्नेछ र जीवनको सारा कर्ममा नै आगो सल्काइदिन्छ र नरकको आगोमा त्यो जल्छ। हेर्नु त यही जिब्रोले तपाईँको शरीरलाई पनि जलाउनु सक्छ। त्यो पनि कहाँ? नरकमा। कति होसियार गर्नुपर्ने हाम्रो जिब्रोलाई, हो कि होइन? यही जिब्रो तपाईँको जीवनमा के गर्छ? आशिक लिएर आउनुहुन्छ, जीवन लिएर आउनुहुन्छ, हो कि होइन? अन्त त्यस कारणले म भन्न चाहन्छु तपाईँले बोलेको हर शब्दहरूमा शक्ति छ। भन्नुहोस्, मेरो बोलेको शब्दहरूमा शक्ति छ। कहिले नबिर्सिनुहोस्। तपाईँले जे वचनहरू तपाईँले बोल्छ, तपाईँको मुखदेखि निस्किन्छ, त्यहाँ के छ? शक्ति छ। त्यस कारणले तपाईँले के कुराहरू बोल्ने? आशिकको कुराहरू बोल्नुहोस्, उन्नतिको कुराहरू बोल्नुहोस्, हो कि होइन? जीवनको कुराहरू बोल्नुहोस्। तपाईँको जीवनमा के भन्नु? भएको त छैन होइन, तर पनि तपाईँले चाहना गर्ने असल कुराहरूलाई तपाईँले बोल्नुहोस् त। असल कुराहरू
व्यवस्था 30 को 19 व्यवस्था 30 को 19 त्यहाँ होया जनता सयसको आज म स्वर्ग र पृथ्वीलाई तिमीहरूका विरुद्धमा साँची राख्दछु। हेर परमेश्वरले के भन्दैछ, स्वर्ग र पृथ्वीलाई तिमीहरूको विरुद्धमा साँची राख्दछु कि मैले तिमीहरूका अघि जीवन र मृत्यु, आशिक र श्राप राखेको छु। आज हाम्रो अगाडि के राखेको छ अरे? जीवन र मृत्यु, आशिक र श्राप राखेको छु। अब जीवन नै रोज ताकि तिमीहरू र तिमीहरूको बाल बच्चाहरू जिउन सक। हेर त परमेश्वरले त स्पष्ट भन्नुभएको छ। उहाँले के भन्नु, ओ जीवन र आशिक मात्र राखिदिएको छु भनेको छैन नि। जीवन र आशिक, मृत्यु र श्राप दुईटै हाम्रो अगाडि राखेको छ। तर हामीलाई के चुन भन्दैछ? जीवन नै चुन। अन्त अब छेउको मान्छेलाई भन्नुहोस् त, जीवन चुन्नुहोस् भनेर। जीवन चुन्नुहोस्, त्यो परमेश्वरको इच्छा हो। जीवन चुन्नुहोस्, जीवनै चुन्नुहोस् ताकि तिमीहरू र त्यो चाहिँ कसको निम्ति हो? हामीहरूको लागि पनि, हामीहरूको बाल बच्चाहरूको लागि पनि, हेर त हाम्रो वंशहरूको लागि पनि। अन्त त्यस कारणले आज तपाईँको वचनदेखि के कुराहरू चाहिँ तपाईँले होइन निकाल्नुहुन्छ। म अन्तिम एउटा पढ्छु, त्यसपछि हामी रोमी 5 को 2 रोमी 5 को 2 अन्त विश्वास, तपाईँको विश्वासलाई तपाईँले निकाल्नु सिक्नुहोस्। तपाईँको मुखदेखि तपाईँले होइन छोड्नु सिक्नुहोस्। तपाईँको मुखदेखि होइन स्वास्थ्यको कुराहरू, चङ्गाइको कुराहरू, प्रभुले होइन प्रभुले गर्नुभएको अनुग्रहको कुराहरू, विजयको कुराहरू मात्र तपाईँले बोल्नु सिक्नुहोस्। रोमी 5 को 2 भेट्यो भने हामी सँगसँगै पढौँ। भेट्नुभयो? उहाँद्वारा, त्यहाँदेखि सुरु, उहाँद्वारा हामीले यस अनुग्रहमा विश्वासद्वारा प्रवेश पाएका छौँ। यस अनुग्रहमा हामी खरा छौँ र परमेश्वरका महिमाको सौभागी हुनु हामी आशामा हामी रमाउँछौँ। अन्त त्यस कारण आज परमेश्वरले हाम्रो जीवनमा जे अनुग्रह गर्नुभएको छ, आज त्यो अनुग्रह हाम्रो विश्वासले नै हामी के गर्न सक्छौँ? प्राप्त गर्न सक्छौँ, हो कि होइन? अन्त अझै हामी परमेश्वरको महिमा र उहाँको महिमामा सौभागी हुनुको लागि हामी के गर्छौँ? आशा गर्छौँ। त्यो आशा पनि एउटा विश्वास, भरोसा हो। अन्त त्यस कारण म भन्न चाहन्छु, तपाईँको शब्दहरूलाई तपाईँले के गर्नुहोस्? होसियार गर्नुहोस्। तपाईँको शब्दमा के छ? शक्ति छ। हर शब्दमा सबैलाई परमेश्वरले आशीष दिनुहोस्।